अर्को पार्ट के रहेछ एम्पुला, अर्को पार्ट के रहेछ त इस्थमास, इस्थमास। वाइडेस्ट पार्ट के रहेछ, वाइडेस्ट पार्ट के रहेछ एम्पुला, न्यारोस्ट पार्ट के रहेछ त इस्थमास, न्यारोस्ट पार्ट के रहेछ त इस्थमास है त। सिम्पली यहाँ हेर्नु त फ्यालोपियन ट्युब इज लाइन बाई, यो फ्यालोपियन ट्युबमा यो लाइनिङ इपिथेलियम छ, दिस वान इज सिलिएटेड इपिथेलियम। ल मलाई रिप्लाई गर्नु त फ्यालोपियन ट्युबमा कुन इपिथेलियम हुने रहेछ? फ्यालोपियन ट्युबमा हुने इपिथेलियमको नाम के हो त? सिलिएटेड इपिथेलियम। यतिकै नछोड्नु है त। सिलिएटेड इपिथेलियमको लागि, सिलिएटेड इपिथेलियमको लागि VOTE बोर्ड भने सम्झिने, VOTE बोर्ड, बोर्डको बीबाट भास डिफरेन्स, भास डिफरेन्समा पनि के हुने त? सिलिएटेड इपिथेलियम। ओबाट ओबिडक्ट, ओबिडक्टमा नि के हुन्छ त? सिलिएटेड इपिथेलियम। एउटा बीबाट भास डिफरेन्स, अर्को बीबाट भेन्ट्रिकल्स अफ ब्रेन है त। एउटा बीबाट भास डिफरेन्स इज लाइन बाई सिलिएटेड इपिथेलियम, ventricles of brain is lined by ciliate epithelium, oviduct is fallopian tube is lined by ciliate epithelium, trachea is lined by ciliate epithelium, and epididymis is lined by, epididymis is lined by ciliate epithelium। ल भन्नु त अर्को इम्पोर्टेन्ट पोइन्ट हो यो, सिलिएटेड इपिथेलियममा के हुने? सिलिएटेड इपिथेलियमको लागि के भन्ने सम्झिने? VOTE बोर्ड, बोर्डको बीबाट भास डिफरेन्स, अर्को बीबाट भेन्ट्रिकल्स अफ ब्रेन, एउटा बीबाट ए प्लिज लिभ दैट सेपरेट, डोन्ट डू स्टुपिड च्याट है। सेपरेट भोलि भनिदिन्छु, अझै घरमा गएर एकचोटि हेर्नु। सेपरेट नभेट्ने भनेपछि हजुरले बुकै पढ्नुहुन्न के। सेपरेट भेट्नु भएन भने हजुरले बुकै खोल्नु भएन। And you are not lying with me, with yourself, and you are losing your time। अरु केही पनि हैन। लुक यहाँ, सिलिएटेड इपिथेलियमको लागि के भने सम्झिने? सिलिएटेड इपिथेलियम, सिलिएटेड इपिथेलियमको लागि VOTE बोर्ड। मलाई रिप्लाई गर्नु फास्ट। VOTE बोर्ड पक्नु ल, म यो च्याट चाहिँ म मिलाउँछु। ओके, यहाँ हेर्नु त बोर्डको बीबाट, बोर्डको बीबाट के रहेछ? भास डिफरेन्स, अर्को बीबाट के रहेछ? भेन्ट्रिकल्स अफ ब्रेन, ओबाट के रहेछ? ओबिडक्ट, टीबाट के रहेछ? ट्राकिया, ईबाट के रहेछ? इपिडाइमिस। अब हेर्नु त फ्यालोपियन ट्युब इज लाइन बाई सिलिएटेड इपिथेलियम, फ्यालोपियन ट्युब इज लाइन बाई सिलिएटेड इपिथेलियम। तो च्याट रिप्लाई गर्दा एभ्रीवानमा रिप्लाई नगर्नु ल, नेमको कोहोस्टमा रिप्लाई गर्नु। ट्राई टु बी अ डिसिप्लिन स्टुडेन्ट। कोहोस्ट भनेर मैले हेर्छु, एभ्रीवानमा रिप्लाई नगर्नु। एभ्रीवानमा रिप्लाई गर्नुभयो भने आई विल किक आउट। आउँछ कि आउँदैन टेल मी। अप्सन, च्याट अप्सनमा जानु। हेर्नु है त, इन दिस केस फ्यालोपियन ट्युब इज लाइन बाई सिलिएटेड। यो सिलियाले गर्दा अब यो जाइगोट यहाँबाट मुभ गर्छ। हेर्नु है त, सिलियाले गर्दा यो जाइगोट मुभ गर्छ। जाइगोट मुभ भइसकेपछि युटेरसको वालमा टाँसिन्छ। हेर्नु है त, नामै छ युटेरस। युटेरस भनेको नेपालीमा पाठेघर भन्छ। युटेरस भनेको नेपालीमा पाठेघर। पाठेघरको तीनवटा पार्ट छ। सबभन्दा माथि के?
फन्डस, त्योभन्दा तल के बडी, त्योभन्दा तल के सर्भिक्स। हेर्नु है त, फन्डस, बडी, सर्भिक्स। सुरुमा फर्टिलाइजेसन हुँदा फर्स्टमा के बन्ने? जाइगोट। जाइगोट कहाँ बन्ने रहेछ त? ट्युबमा। तर बच्चा बस्ने ठाउँ कहाँ हो? युटेरस। युटेरसमा जानको लागि वालमा टाँसिन्छ। युटेरसको वालमा, फन्डसको वालमा टाँसिने प्रोसेसलाई के भन्ने? इम्प्लान्टेसन। इम्प्लान्टेसन टेक्स प्लेस इन म्यामलमा। इम्प्लान्टेसन कुन पार्ट अफमा हुन्छ त? फन्डस। कुन स्टेजमा हुन्छ भनेर सोध्छ? ब्लास्टुला। हेर्नु है त, ब्लास्टुला स्टेज। र फर्टिलाइजेसन भएको कति ड्युरेसन पछि हुन्छ भनेर सोध्छ? 1 विक ड्युरेसन। अब हेर्नु है त, सिम्पली र यो इम्प्लान्टेसन ब्लास्टुला पछि यहाँ हेर्नु है त, यसमा अलिकति मैले इम्ब्रायोलोजी लिङ्कअप गर्दैछु। सुरुमा जाइगोट कहाँ छ त? एम्पुला। एम्पुलाबाट यो जाइगोटलाई युटेरसमा जानुपर्ने छ। सिलियाले जबरजस्ती जा भन्छ, तर जाइगोटलाई जान मनै छैन, किनकि पहिलोचोटि मिलन भएको ठाउँ हो नि। फेरि म मिलन भनेको होइन नि, फेरि मिलन भनेको फ्युजन है त। मिलन इज फ्युजन, फेरि मलाई फ्युजन भन्दै बुझ्ने पनि होइन। मिलन भनेको फ्युजन, फर्टिलाइजेसन पहिलोचोटि मिलन भएको ठाउँ, यहाँ छोड्न मन छैन। अब यसलाई जबरजस्ती सिलियाले जा कि जा भन्छ। ट्युबबाट ए त युटेरसमा जा है, त डेभलप हुने युटेरसमा हो, त यहाँ बस्न पाउँदैनस्। अब जबरजस्ती यसले छोड्नुपर्छ। छोड्दाखेरि मन टुक्रिन्छ कि टुक्रिँदैन? जस्तै म हजुरलाई पढाइराख्न मन छ, मैले यो क्लास छाडेर म हस्पिटल जानुपर्छ, अनि मेरो मन टुक्रिन्छ कि टुक्रिँदैन? मेरो मन टुक्रिन्छ। मन टुक्रियो भने टुक्रिने स्टेजलाई क्लिभेज भन्ने। अब यो ब्रेकअप हुँदा जस्तो लथालिङ्ग तरिकाले टुक्रिने होइन कि वेल प्याटर्न तरिकाले। 2 को पावर n जेनरल कन्सेप्ट हो। 2 को पावर n प्याटर्नमा क्लिभेज हुने रहेछ। फर्स्ट क्लिभेज भनेको 2 को पावर 1 n इक्वल टु 1, सेकेन्ड क्लिभेज 2 को पावर 2 n इक्वल टु 2, थर्ड क्लिभेज 2 को पावर 3, फोर्थ क्लिभेज 2 को पावर 4, फिफ्थ क्लिभेज 2 को पावर 5। ल हेर्नु त, फर्स्ट क्लिभेजमा कतिवटा बन्ने रहेछ? 2 को पावर 1 टुक्रिएर कतिवटा बन्छ? 2टा। हिँड्दैछ, टुक्रिँदैछ। कति बेला टुक्रिने रहेछ त? जब फ्यालोपियन ट्युबको एम्पुलाबाट पाठेघरमा जानुपर्छ। अब यो टुक्रिन स्टार्ट गर्छ। यो टुक्रिएर कति सेल स्टेजमा पुग्छ त? 16 सेल स्टेज। हेर्नु त, एउटामा कति सेल स्टेजमा? 16 सेल स्टेज। अब यो माथि गयो भने इम्प्लान्टेसन हुन्छ, बच्चा बन्छ, बाँच्छ। तल आयो भने यो मर्छ। यो बिचको स्टेज छ नि, यो स्टेजलाई मोरुला भन्ने कि बाँचुला? दिस वान इज मोरुला स्टेज। मोरुला स्टेज जहिले पनि याद गर्नु, सोलिड बल स्ट्रक्चर। सोलिड बल स्ट्रक्चर। मोरुला स्टेज के रहेछ त? मलबेरी सेप स्ट्रक्चर। अब यो माथि गयो भने के भयो? इम्प्लान्टेसन भयो, बाँचुला। त्यही भएर बाँचुलाको ब्लास्टुला स्टेज। त्यही भएर 1 विक पछि बन्छ फर्टिलाइजेसन भएको। र ब्लास्टुला पछि यो केमा चेन्ज हुन्छ त? ग्यास्ट्रुला। हेर्नु है त, यो एकदम इम्पोर्टेन्ट कोर पोइन्ट मैले यहाँ देखाएको छु। ग्यास्ट्रुलामा गएर कतिवटा लेयर बन्छ? 3टा। सबभन्दा बाहिरको लेयरको नाम इक्टोडम, सबभन्दा बाहिरको लेयरको नाम एक्टोडम, बिचको लेयरको नाम मेसोडम, त्योभन्दा नि भित्रको लेयरको नाम के रहेछ त? इन्डोडम। हेर्नु है, मैले यहाँ 2टा लिङ्कअप गर्दैछु। यहाँ फ्यालोपियन ट्युब पनि लिङ्कअप गरेँ, यहाँ मैले इम्ब्रायोलोजी पनि लिङ्कअप गरेँ। पोइन्ट नम्बर 1, इन केस अफ म्यामल हेर्नु त, फर्स्टमा के भन्ने रहेछ? जाइगोट। ल भन्नु त, यो जाइगोट कहाँ बन्छ? त्यति सिम्पली समराइज गरिदिनु त। जाइगोट कहाँ बन्ने रहेछ त? जाइगोट इज फर्मड इन, जाइगोट कहाँ बन्ने त? जाइगोट इन एम्पुला अफ द फ्यालोपियन ट्युब। एम्पुला अफ द फ्यालोपियन ट्युब। तर बच्चा बस्ने ठाउँ कहाँ रहेछ त? बच्चा बस्नको लागि इम्प्लान्ट हुने ठाउँ कहाँ रहेछ त? बच्चा बस्नको लागि यो कहाँ जानुपर्छ त? युटेरस। र यो फर्स्ट स्टेप जब जाइगोट टुक्रिन्छ, अब यसलाई इम्ब्रायो भन्ने। अब जाइगोट केमा चेन्ज भयो त? इम्ब्रायोमा। कति बेला? जब क्लिभेजमा जान्छ, अनि यो केमा चेन्ज हुन्छ? इम्ब्रायो। टुक्रिन सुरु गरेपछि मात्रै यसलाई के भन्ने त? इम्ब्रायो। र पहिलो स्टेज के रहेछ? क्लिभेज। टुक्रिने स्टेजलाई के भन्ने? क्लिभेज। म्यामलमा क्लिभेज कति बेला हुन्छ भने सोध्छ? ल भन्नु त, म्यामलमा क्लिभेज कति बेला हुन्छ? म्यामलमा क्लिभेज कति बेला हुन्छ? म्यामलमा क्लिभेज, टेल मी, म्यामलमा क्लिभेज कति बेला हुन्छ? जाइगोट के गर्दाखेरि? हिँड्दाखेरि। कहाँबाट कहाँ हिँड्दा? ड्युरिङ द मुभमेन्ट अफ जाइगोट फ्रम एम्पुलाबाट
हिँड्दाखेरि भन्दा मन कति बेला टुक्रिने हो? छोडेर जाँदा हैन, छोडेर जाँदा कति बेला टुक्रिने रहेछ? फ्रम एम्पुला टु युटेरस है त। त्यो एन्सर हो, धरानमा सोधेको क्वेशन। इन म्यामल क्लिभेज टेक्स प्लेस इनसाइड द फालोपियन ट्युब। फालोपियन ट्युब भित्रै क्लिभेज हुन्छ जब यो एम्पुलाबाट युटेरसमा जान सुरु गर्छ। तर फ्रगमा चाहिँ वाटरमा क्लिभेज हुन्छ। अब यो केमा चेन्ज भयो त? मोरुला। कति सेल स्टेजलाई मोरुला भन्नुहुन्छ ल भन्नु त? कति सेल स्टेजलाई मोरुला भन्ने? मोरुला इज 16 सेल स्टेज। सोलिड बल स्ट्रक्चर भनौँ भने के लगाउने त? 16 सेल स्टेज के रहेछ त? मोरुला। मोरुला के 16 सेल स्टेज। सोलिड बल स्ट्रक्चर भनौँ भने के लगाउने? मोरुला। मलबेरी सेप स्ट्रक्चर भनौँ भने के लगाउने? मोरुला। अब यो केमा चेन्ज भयो त? ब्लास्टुला। मोरुला केमा चेन्ज भयो? ब्लास्टुला। र ब्लास्टुला स्टेजमा के हुने रहेछ? युटेरसको वालमा एट्याच हुन्छ। त्यसलाई के भन्ने? इम्प्लान्टेसन। कति ड्युरेसन पछि हुने त? 1 विक अफ फर्टिलाइजेसन। फर्टिलाइजेसन भएको कति ड्युरेसन पछि? 1 विक पछि। अब यो ब्लास्टुला केमा चेन्ज भयो? ग्यास्ट्रुला। ग्यास्ट्रुलामा गएर कतिवटा लेयर बन्छ? 3टा। सबभन्दा बाहिरको लेयरको नाम के रहेछ त? इक्टोडम। भित्रको लेयरको नाम के रहेछ? मेसोडम। त्योभन्दा भित्रको लेयरको नाम के रहेछ त? इन्डोडम। नाउ टेल मी, इक्टोडमबाट के बन्छ? इक्टोडमबाट हेर्नु त, एक्जाममा सोधो व्हिच अफ द फलोइङ इज डिराइभ फ्रम इक्टोडम भनेर हजुरलाई केही पनि आउँदैन, के गर्ने? नजिकको साथीलाई माथिदेखि तलसम्म हेर्नु। बाहिरबाट जे देख्नुहुन्छ त्यो सबै केटिक लगाइदिने त। बाहिरबाट जे देख्नुहुन्छ सबै इक्टोडम। बाहिरबाट हेर्दा के देखिन्छ? हेर्नु त, स्किनको के? इपिडर्मिस। बाहिरको इपिडर्मिस हो नि त। त्यही भएर हियर, नेल यो सबै के को पार्ट हो त? इपिडर्मिस। हियर, नेल सबै पार्ट के हो त? इपिडर्मिस। हेर्नु है त, एउटा इपिडर्मिस। अर्को आई। मेरो आँखा हेर्दा के देख्नुहुन्छ? टेल मी। राम्रोसँग हेर्नु, अनि के देखिन्छ? फेरि संसार देख्यो भन्ने होइन नि फेरि। अरे संसार त अति हुन्छ यार। अर्को आई। आई इम्प्लान्टेसन कसरी डिभाइड भएपछि टुक्रिएपछि के भन्ने पठाएको छु मैले? इम्ब्रायो भन्ने भनेको छैन। जब जाइगोट टुक्रिन सुरु गर्छ, नटुक्रिदासम्म चाहिँ जाइगोट हो के। टुक्रिएपछि चाहिँ यो के हो त? इम्ब्रायो। आईको कुन पार्ट? आईको एलसीआर सर्किट पढ्नु भयो होला नि। एलबाट इन्डक्टेन्स, सीबाट क्यापासिटेन्स, आरबाट रेसिस्टेन्स पढ्नु भएन? हाम्रो चाहिँ सेपरेट फुल फर्म छ। एलबाट लेन्स, सीबाट कन्जक्टाइभा कर्निया, आरबाट रेटिना। यति त याद गर्नै पर्छ, यो त स्योर सोध्ने क्वेसन हो। एउटा ईबाट इपिडर्मिस, अर्को ईबाट आई, अर्को ईबाट इनामेल, अर्को ईबाट इन्टायर नर्भस सिस्टम, अर्को इन्टायर नर्भस सिस्टम। हेर्नु है त, इन्टायर नर्भस सिस्टम भनेको सबै नर्भस सिस्टम एक्सेप्ट, हेर्नु है, एक्सेप्ट मेनिन्जेज एन्ड माइक्रोग्लिया। सबभन्दा पहिला बन्ने नर्भस सिस्टम पनि, सबभन्दा पहिला बन्ने सिस्टम पनि नर्भस सिस्टम हो, सेन्ट्रल नर्भस सिस्टम। एनएस भनेको नर्मल स्लाइड नलगाउने नि। हाम्रो सिस्टम मध्ये सबभन्दा पहिला बन्ने सिस्टम नर्भस सिस्टम रहेछ। त्यहाँ हेर्नु त, एउटा ईबाट के रहेछ? इपिडर्मिस, अर्को ईबाट के रहेछ? आई, अर्को ईबाट के रहेछ? इनामेल, अर्को ईबाट के रहेछ? इन्टायर नर्भस सिस्टम। मैले यसलाई यसरी सम्झिन लगाउँछु है त, कोइपिक भनेर। एउटा ईबाट इपिडर्मिस, अर्को ईबाट आई, अर्को ईबाट इनामेल, अर्को ईबाट इन्टायर नर्भस सिस्टम। पीबाट पिट्युटरी,
P बाट pituitary and pineal gland, P बाट pituitary and pineal gland, हेर्नु है, pituitary gland, pineal gland, I बाट internal ear, हेर्नु है त, I बाट के रहेछ internal ear, C बाट के रहेछ त, C बाट cartilage of visceral arch, visceral arch, यो नाम मात्रै सम्झिने है त, आजदेखि यसरी सम्झिनु। इक्टोडमबाट के भन्छ भने सोध्यो भने फोई पिग, फो ई बाट एउटा ई बाट यसरी जानु, एपिडर्मिस, अर्को ई बाट आई, आई को के एलसीआर, एल बाट लेन्स, सी बाट कंजक्टिवा कर्निया, आर बाट रेटिना, अर्को ई बाट इनामेल, अर्को ई बाट इन्टायर नर्भस सिस्टम एक्सेप्ट मेनिन्जेस एन्ड माइक्रोग्लिया। यो मेनिन्जेस र माइक्रोग्लिया एम बाट स्टार्ट छ, त्यही भएर यो के बाट बन्ने त, मेसोडर्मबाट, एम बाट स्टार्ट छ। सो दिज आर द डिराइभ फ्रम द मेसोडर्म, पी बाट पिट्युटरी एन्ड पाइनियल ग्ल्यान्ड, आई बाट इन्टरनल इयर, सी बाट कार्टिलेज अफ विसरल आर्ट है त। अब इन्डोडर्मको लागि हेर्नु त, इन्डोडर्मको लागि यु क्यान रिमेम्बर एज, यो इक्टोडर्म हो फर इन्डोडर्म, इन्डोडर्म एउटा सलमान खानको मुभी सम्झिनु, ल भन्नु त सलमान खानको मुभी, फेरि तेरे नाम गर्ने होइन नि, इन्डोडर्मको लागि सलमान खानको मुभी सम्झिने, क्यान यु गेस त सलमान खानको मुभीको नाम? सुल्तान, बडीगार्ड, वीर। ओके, आर बाट स्टार्ट गर्ने है त, आर बाट स्टार्ट हुने के, आर ई ए डी वाई, रेडी, रेडी थियो भन्ने सम्झिने, रेडी थियो, जमानाको मुभी हो नि त। अब पछि हाम्रो भेट भयो भने के भन्छौँ हामीले, सर हजुरले हामीलाई पढाउनु भएको थियो, यस्तो गर्नु भएको थियो, थियो थियो लाग्छ नि त। रेडी थियोको आरबाट रेस्पिरेटरी सिस्टम, हेर्नु है, आरबाट रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम भन्नु भने इन्डोडर्म, पीबाट स्टाचियन ट्युब इज डिराइभ फ्रम भन्नु भने, स्टाचियन ट्युब इज डिराइभ फ्रम भन्नु भने इन्डोडर्म, अडिटरी ट्युब इज डिराइभ फ्रम भन्नु भने, अडिटरी ट्युब इज डिराइभ फ्रम भन्नु भने इन्डोडर्म। अर्को डाइजेस्टिभ सिस्टम, हेर्नु है, डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड इज डिराइभ फ्रम, एन्ड ग्ल्यान्ड, डाइजेस्टिभ ग्ल्यान्ड भनेको है त, सबिना, सबिना, आर यु किडिङ? ओके, इन्डोडर्मको लागि के भने सम्झिने, रेडी थियो, रेडीको आरबाट रेस्पिरेटरी सिस्टम, आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट स्टाचियन ट्युब, एबाट अडिटरी ट्युब, डीवाईबाट डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड, एक्सेप्ट सबै डाइजेस्टिभ ग्ल्यान्ड चाहिँ इन्डोडर्मबाट बन्ने हो, एक्सेप्ट सेलिभरी ग्ल्यान्ड, सेलिभरी ग्ल्यान्ड इज डिराइभ फ्रम द इक्टोडर्म, सेलिभरी ग्ल्यान्ड चाहिँ केबाट बन्ने, इक्टोडर्म। थियोको थाइबाट थाइरोइड, हेर्नु है त, थाइरोइड, अर्को थाइबाट के हो त, थाइमस, अर्को थाइबाट थाइमस, अर्को थाइबाट के हो त, पाराथाइरोइड, हेर्नु त, पाराथाइरोइड। ओके, अब मलाई भन्नु त, सिम्पली इम्ब्रायोलोजीको मैले म्यामलको इम्ब्रायोलोजीमा लिङ्क अप गर्दा फर्स्टमा के बन्ने, जाइगोट, फर्स्टमा के बन्ने, जाइगोट, जाइगोट केमा चेन्ज भयो, जाइगोट केमा चेन्ज भयो, जाइगोट क्लिभेज, क्लिभेज केमा चेन्ज भयो, मोरुला, भनेको क्लिभेज पछि चाहिँ यो के हुन्छ, इम्ब्रायो, केमा चेन्ज भयो, मोरुला, केमा चेन्ज भयो, ब्लास्टुला, केमा चेन्ज भयो, ग्यास्ट्रुला, केमा चेन्ज भयो, ग्यास्ट्रुला, याद गर्नु है त। सिम्पली ग्यास्ट्रुलामा गएर कतिवटा लेयर बन्छ, तीनटा, सबभन्दा बाहिरको लेयरको नाम इक्टोडर्म, बिचको लेयरको नाम मेसोडर्म, त्योभन्दा भित्रको लेयरको नाम के रहेछ, इन्डोडर्म। इम्प्लान्टेसन कुन स्टेजमा हुन्छ भनेर सोध्यो भने के लगाउने, ब्लास्टुला, फर्टिलाइजेसन भएको कति ड्युरेसन पछि, 1 विक, फर्टिलाइजेसन भएको कति ड्युरेसन पछि, 1 विक, र ग्यास्ट्रुलामा गएर तीनवटा लेयर मध्ये इक्टोडर्मबाट के बन्ने, फोई पिक,
हेर्नु त इक्टोडर्मबाट के बन्ने फोइपिक फर्स्ट ईबाट इपिडर्मिस अर्को ईबाट आई अर्को ईबाट के हो त अर्को ईबाट इनामेल अर्को ईबाट के हुने रहेछ इनामेल अर्को ईबाट entire nervous system except meninges and microglia. Meninges and microglia derive from the mesoderm. P but pituitary and pineal gland. I but internal ear. C but cartilage of visceral arch. इति याद गर्नु है त इन्डोडर्म को लागि के थियो रेडी थियो रेडी को आर बाट रेस्पिरेटरी सिस्टम ई बाट युस्टाचियन ट्यूब ए बाट ऑडिटरी ट्यूब यूआई बाट डाइजेस्टिव सिस्टम एन्ड डाइजेस्टिव ग्ल्यान्ड एक्सेप्ट सेलिभरी ग्ल्यान्ड र अर्को थाइ थियो को थाइरोइड थाइमस पाराथाइरोइड थाइरोइड थाइमस एन्ड पाराथाइरोइड र मेसोडर्म को लागि चाहिँ होमवर्क है त घरमा गएर पढेर आउनु another one is uterus anyway in case of uterus first one is uterus लाई तीनवटा पार्टमा डिवाइड गर्नु uterus लाई तीनवटा पार्ट फन्डस अर्को बडी अर्को सर्भिक्स uterus को कतिवटा पार्ट रहेछ तीनटा फन्डसमा इम्प्लान्टेसन हुने पार्टको नाम के हो इम्प्लान्टेसन टेक्स प्लेस इन भने सोच इम्प्लान्टेसन भन्नु भने के लगाउने त इम्प्लान्टेसन भन्नु भने फन्डस र याद गर्नु यो फन्डसमा इम्प्लान्ट हुँदा के को थ्रुबाट इम्प्लान्ट हुन्छ प्लासेन्टा के को थ्रुबाट इम्प्लान्ट हुने रहेछ प्लासेन्टा प्लासेन्टा कुन सेलबाट बन्छ भने सोध्छ प्लासेन्टा बनाउने सेलको नाम के हो त ट्रोफोब्लास्ट सेल र प्लासेन्टाले के सेक्रेट गर्छ भने सोध्छ एससीजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन र कुन स्टेजमा इम्प्लान्टेसन हुन्छ ब्लास्टुला र फर्टिलाइजेसन भएको कति ड्युरेसन पछि त 1 week after fertilization 1 week after fertilization के हुने रहेछ त इम्प्लान्टेसन point number 1 attachment of the embryo in the wall of uterus is called now tell me attachment of the embryo in the wall of uterus is called uterus को wall मा embryo attachment हुने प्रोसेसलाई के भन्ने त इम्प्लान्टेसन इम्प्लान्टेसन कुन स्टेजमा हुने रहेछ इम्प्लान्टेसन कुन स्टेजमा हुने रहेछ त इम्प्लान्टेसन ब्लास्टुला स्टेजमा इम्प्लान्टेसन फर्टिलाइजेसन भएको कति ड्युरेसन पछि त आफ्टर 1 week अफ फर्टिलाइजेसन र इम्प्लान्टेसन युटेरसको वालमा टाँसिने प्रोसेसलाई त्यसलाई के भन्ने युटेरसको वालमा टाँसिन्छ के को थ्रुबाट प्लासेन्टा र प्लासेन्टा केबाट बन्छ भन्ने सोध्यो भने के लगाउने ट्रोफोब्लास्टले के बनाउँछ त एससीजी एससीजी भनेको प्रेग यो युरिनमा प्रेजेन्ट हुन्छ एससीजी ह्युमन एनोइ मान्छे ह्युमन कोरियन भन्ने लेयरले बनाउने हो दिस वान इज कोरियोनिक गोनाडोट्रोपिन हार्मोन इम्ब्रायोलोजीमा पढ्नुहुन्छ के ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन एससीजी हेर्नु त ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन एससीजी बनाउँछ एससीजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन युरिनमा प्रेजेन्ट हुन्छ त्यही भएर युरिन प्रेग्नेन्सी टेस्टमा के हेर्ने हो त एससीजी another one is body largest part of प्लासेन्टाले बनाउने हो या प्लासेन्टा छैन एससीजी इज प्रोड्युस बाइ भन्नु भने प्लासेन्टा लार्जेस्ट पार्ट अफ युटेरस भन्नु भने के लगाउने बडी लार्जेस्ट पार्ट अफ युटेरस इज बडी एन्ड 2/3 पार्ट अफ युटेरस इज बडी 1/3 पार्ट अफ युटेरस इज सर्भिक्स युटेरसलाई कतिवटा पार्टमा डिवाइड गर्ने तीनटा एउटा के फन्डस एउटा के फन्डस अर्को के बडी अर्को के सर्भिक्स फन्डसमा के हुन्छ इम्प्लान्टेसन लार्जेस्ट पार्ट भनौँ भने के रहेछ बडी 2/3 पार्ट भनौँ भने के रहेछ बडी 1/3 पार्ट भनौँ भने के रहेछ सर्भिक्स अब हेर्नु त दिस स्ट्रक्चर इज सर्भिक्स यो सर्भिक्सलाई मैले यो लाइनले दुईटामा डिवाइड गर्ने हेर्नु है यो लाइनले सर्भिक्सलाई मैले दुईटामा डिवाइड गरेँ यो माथितिर हुने लाइन इन्डो सर्भिक्स यो ओपन भएको छ माथितिर हुने दिस वान इज इन्डो सर्भिक्स हेर्नु है ब्लू कलरले मैले के देखाएको छु इन्डो सर्भिक्स तल मैले यो रेड कलरले के देखाएको छु त इक्टो सर्भिक्स इन्डो सर्भिक्स इक्टो सर्भिक्स यो भन्दा तल के हुन्छ त यो भन्दा तल हुने स्ट्रक्चरको नाम दिस वान इज भजाइना हेर्नु त यो भन्दा तल के हुने रहेछ त
भजाइना भजाइनातिर हुने के हो त इक्टो बडी अफ युटेरसतिर हुने के हो त इन्डो यो भित्र छ नि त यो भित्र हुने सर्भिक्सलाई इन्डो सर्भिक्समा कुन इपिथेलियम हुन्छ भने सोध्छ इन्डो सर्भिक्समा कोलमनार इपिथेलियम त्यही भएर युटेरसतिर छ नि त इन्डो भनेको भित्र छ त्यही भएर युटेरसमा नि के हुन्छ त कोलमनार हेर्नु त युटेरसमा नि कुन इपिथेलियम हुने रहेछ त युटेरस भनौँ भने के लगाउने कोलमनार युटेरसतिर हुने सर्भिक्स इन्डो सर्भिक्स के रहेछ कोलमनार बडीतिर हुने कोलमनार यो ओपनिङ छ नि त यो ओपनिङको नाम आइओएस इन्टर्नल अस इन्डो सर्भिक्स बडीमा माथितिर ओपन भएको छ के को थ्रुबाट ओपन हुने रहेछ त इन्टर्नल अस है त इन्टर्नल अस यसको बाहिरतिर हुनेलाई त्यसलाई के भन्ने इक्टोसर्भिक्समा कुन इपिथेलियम हुन्छ त स्क्वामस हेर्नु है त इक्टोसर्भिक्समा कुन इपिथेलियम हुन्छ स्क्वामस र यसमा के हुन्छ त एक्सटर्नल अस यो के को थ्रुबाट ओपन हुन्छ एक्सटर्नल अस सर्भिक्स ल भन्नु त सर्भिक्सलाई कतिवटा पार्टमा डिभाइड गर्न मिल्ने रहेछ दुईटा यदि भित्र छ भने ब्लू कलरले देखाछ दिस वान इज इन्डो सर्भिक्स कुन इपिथेलियम हुने रहेछ कोलमनार त्यहाँ के हुन्छ इन्टर्नल असको थ्रुबाट बडीतिर माथितिर बडी अफ युटेरसतिर ओपन हुन्छ अर्को भनेको इक्टो सर्भिक्स भजाइनातिर ओपन हुन्छ इक्टो सर्भिक्स के को थ्रुबाट ओपन हुन्छ एक्सटर्नल अस इन्डो सर्भिक्समा के हुन्छ कोलमनार इक्टो सर्भिक्समा के हुन्छ स्क्वामस यो दुईटाको बिचमा कोलमनार र स्क्वामसको बिचमा अथवा इन्डो र इक्टो सर्भिक्सको बिचमा एउटा लाइन छ त्यो लाइनले दुईटालाई डिभाइड गरेछ त्यो जंक्सनको नाम के हो क्यान यु टेल मी यो जंक्सनको नाम दिस जंक्सन इज कॉल्ड चकलेट दिन्छु टी बाट स्टार्ट हुन्छ सेकेन्ड लेटर आर हो थर्ड लेटर ए हो सर्भिक्सको बिचमा जस्ट सर्भिक्स दिस वान इज ट्रान्जिसन जोन सर्भिक्समा दुईटा इपिथेलियम रहेछ के भित्र हुने के कोलमनार बाहिर हुने के स्क्वामस यो जंक्सनलाई के भन्ने ट्रान्जिसन जोन यहाँबाट एउटा टेस्ट गर्छ के यहाँबाट टिस्यु लेयर हेर्छ त्यो टेस्टको नाम के हो त प्यापिस्मियर टेस्ट क्वेशन नम्बर 1 प्यापिस्मियर टेस्ट डन इन प्यापिस्मियर टेस्ट केमा गर्छ त ल भन्नु त प्यापिस्मियर टेस्ट केमा गर्ने रहेछ त कुन टेस्टमा सर्भाइकल क्यान्सर प्यापिस्मियर टेस्ट केमा गर्ने सर्भाइकल क्यान्सर कस्तोमा कमन हुन्छ धेरै बच्चा भएको मल्टिप्यारस हेर्नु है त धेरै बच्चा भएकोमा चाहिँ के हुने रहेछ त सर्भाइकल क्यान्सर कमन हुने रहेछ सर्भाइकल क्यान्सर गराउने भाइरसको नाम के हो भने सोध्छ एचपीभी सर्भाइकल क्यान्सर गराउने ह्युमन हेर्नु त ह्युमन प्यापिलोमा भाइरस पोइन्ट नम्बर 1 प्यापिस्मियर टेस्ट कहाँबाट गर्छ भने सोध्छ प्यापिस्मियर टेस्ट कहाँबाट गर्ने ट्रान्जिसन जोनबाट प्यापिस्मियर टेस्ट केमा गर्छ भने सोध्छ सर्भाइकल क्यान्सर कमन इन मल्टिप्यारस धेरै बच्चा भएको सर्भाइकल क्यान्सर इज कज बाई ह्युमन प्यापिलोमा भाइरस another one is हेर्नु है त another one is point to be remembered most common cancer in Nepalese female most common cancer in Nepalese female भनौँ भने के लगाउने Nepalese female भनौँ भने cervical cancer most common cancer in Nepalese female cervical cancer now tell me most common cancer in worldwide female भनौँ भने breast cancer Nepalese female मा कुन चाहिँ कस्तोमा कमन हुने सर्भाइकल क्यान्सर मल्टिप्यारस और नलिप्यारस मल्टी भनेको धेरै प्यारस भनेको बच्चा धेरै बच्चा जन्माएकोमा के रहेछ त सर्भाइकल क्यान्सर कमन अर्को भनेको नलिप्यारस नली भनेको नील प्यारस भनेको बच्चा नलिप्यारसमा कुन कमन हुन्छ ब्रेस्ट क्यान्सर नलिप्यारसमा ब्रेस्ट क्यान्सर कमन हुन्छ मल्टिप्यारसमा सर्भाइकल क्यान्सर कमन हुन्छ breast cancer and cervical cancer. Is that clear? Tell me. Is that clear or not? के गाह्रो भएको छ
फेरि मैले डाइरेक्ट बोर्डबाट पढाइरहेको छु। बोर्डबाट पढाउँदा एडजस्ट हुनु भएको छ? मलाई बोर्ड नै मनपर्छ कि आई डोन्ट नो किन हो। स्लाइड चाहिन्छ भने त स्लाइड पनि दिउँला गरौँला। Okay, then look here. Another one is Anoita. What is uterine prolapse? What is uterine prolapse? X in law. Okay, everyone. Now tell me, what is uterine prolapse? What is uterine prolapse? Can you tell me? आङ खस्ने सुन्नु भएको छ? आङ खस्ने, पाठेघर खस्ने भन्छ। This one is socially isolated disease. हेर्नु यो सोसियली आइसोलेटेड डिजिज हो र सिम्पली प्रेजेन्ट गर्दैन। बिरामीले आएर भन्दैन है सिम्पली डाक्टर हुन यु हेभ टु बी डिफरेन्ट है। अब हजुर कहीँ जानु भएको छ भने डाक्टरकोमा जाँदा हजुर जानुभन्दा पहिला नै उसले नमस्ते गरिदिन्छ। पहिला नै अलरेडी टिकटमा नाम हुन्छ, त्यही पनि नाम सोध्छ हजुरको नाम के हो भनेर, अनि सोध्छ के गर्दै हुनुहुन्छ, मेडिसिन प्रिपरेसन, अनि जोडिहाल्छ ल ल ठुलो डाक्टर भन्नुपर्छ, एकदमै ठुलो डाक्टर। अनि फेरि सोध्छ घर कहाँ हो भनेर, घर कहाँ हो भनेर सोद्धा एउटा घरको ठाउँ भन्नुहुन्छ, त्यसलाई लिङ्क अप गरिहाल्छ। यस्तो ठाउँ म गएको छु नि, सच अ ब्युटिफुल प्लेस, त्यहाँ शिवजीको मन्दिर छ, जानु भएको छ, फेरि मन्दिर जता जतै भइहाल्छ। त्यो सबै लिङ्क अप गर्नु भनेको पेसेन्टलाई ओपन अप गर्ने हो। कति व्यथाहरू कति डिजिजहरू पेसेन्टले भन्दैन भने चाहिँ ओपन अप गर्नुपर्छ। आई स्टिल रिमेम्बर अ फिमेल, एकजना आमा आउनु भएको थियो, 2 नम्बरमा टिकट थियो। 35 वटा बिरामी हेरिसक्दा पनि आमा भित्र छिर्नु भएन। पछि फाइनल्ली आमा भित्र छिर्नु भयो टी ब्रेकको टाइममा, जब भित्र सबै खाली थियो। त्यति बेला मैले सोधेँ आमा के भयो? आमाले भन्दै हुनुहुन्थ्यो बाबु टाउको दुखो। अब टाउको दुखो भनेर पठाउने कुरो हुँदैन नि त, तर आमाको बडी ल्याङ्ग्वेजले देखाइराखेको थियो कि आमाले ढाट्दै हुनुहुन्थ्यो। त्यो पछि मैले आमालाई ओपन अप गर्न सुरु गरेँ। आमा कहाँबाट आउनु भएको? आमा के गर्नुहुन्छ? घरमा गाई बस्तुहरू कति छन् नि आमा? मैले फेरि थप्दै थिएँ, आमा भैँसीले दुध कति दिन्छ? मैले आमालाई अझै सोध्दै थिएँ, आमा छोराछोरी कति छन्? आमाले भन्दै हुनुहुन्थ्यो बाबु 5 जना। म पनि मुसुक्क हाँस्दै थप्दै थिएँ,
आमा अझै एकजना थपेको भए त आधी दर्जन पुग्ने रहेछ। आमा पनि मुसु मुसु हाँस्नु भयो। अब मैले हाँस्दै आमालाई सोध्दै थिएँ, आमा अब मलाई नढाँटिकन भन्नुपर्छ, हजुरलाई के भयो? आमाले भन्दै हुन्थ्यो, पिसाब फेर्ने ठाउँबाट बाबु मासुको डल्लो निस्केर साह्रै गाह्रो भयो बाबु, साह्रै दुःख भयो। दिस वान इज कल्ड, दिस वान इज बाहिर निस्किने प्रोसेस, दिस वान इज प्रोल्याप्स है त। बाहिर निस्किने युटेराइन प्रोल्याप्स भनेको डिसेन्स अफ युटेरस, हेर्नु त, डिसेन्स अफ युटेरस, डिसेन्स भनेको तल झर्ने, डिसेन्स अफ युटेरस, युटेरस थ्रु द भजाइना, थ्रु भजाइना तल झर्ने। यसमा मैले 3-4 वटा क्लु दिएको छु। थ्रु द भजाइना ड्यू टु विक सपोर्ट, ड्यू टु विक सपोर्ट, सपोर्ट विक भएर युटेरस तल झर्नेलाई के भन्ने त युटेराइन प्रोल्याप्स। यसमा रिस्कमा मैले कमन दिएको छु, आमा ओल्ड एजमा प्रोल्याप्स बढी हुन्छ, गाउँमा काम गर्ने सुत्केरीमा पनि काम गर्नुपर्नेमा बढी हुन्छ। अर्को भनेको मल्टिप्यारस है त। युटेराइन प्रोल्याप्स धेरै बच्चा जन्माउनेमा कमन हुने रहेछ, ओल्ड एजमा कमन हुने रहेछ। युटेराइन प्रोल्याप्स भनेको के रहेछ? डिसेन्स अफ युटेरस थ्रु द भजाइना। एकचोटि भन्नु त, दिस वान इज युटेरस, युटेरस, युटेरसको कतिवटा पार्ट रहेछ? 3टा। युटेरसको कतिवटा पार्ट रहेछ? 3टा। सबभन्दा माथि के? फन्डस, त्योभन्दा तल के? बडी, त्योभन्दा तल के त? सर्भिक्स। फन्डस, बडी, सर्भिक्स। ल हेर्नु है त, सर्भिक्स, सर्भिक्स भन्दा तल के हुन्छ त? सर्भिक्स भन्दा तल भजाइना, सर्भिक्स भन्दा तल के हुन्छ त? भजाइना। हेर्नु है, दिस भजाइना, भजाइनामा, भजाइना इज ट्युबुलर कपुलेटरी अर्गान, यो भजाइना हो नि त। दिस वान इज ट्युबुलर, ट्युबुलर कपुलेटरी भजाइनामा। हेर्नु है, फर्स्ट पोइन्ट इज ट्युबुलर कपुलेटरी अर्गान। भजाइनामा के रहेछ? ट्युबुलर कपुलेटरी अर्गान। ट्युबुलर कपुलेटरी अर्गान, भजाइना इज लाइन बाई नन केराटिनाइज। भजाइनामा कुन इपिथेलियम रहेछ? नन केराटिनाइज स्ट्राटिफाइड, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। अर्को याद गर्नु, भजाइनाको पीएच के हुन्छ त? पीएच अफ भजाइना इज एसिडिक। पीएच कति हुने रहेछ त? 4.5। पीएच कति हुने रहेछ? 4.5। र पीएच एसिडिक हुने कारण के हो त? ल्याक्टोब्यासिलस। पीएच एसिडिक हुने कारण के हो त? ल्याक्टोब्यासिलस एसिडोफिलस। पीएच इट्स ड्यू टु ल्याक्टोब्यासिलस एसिडोफिलस। फर्स्टमा युटेरसको कतिवटा पार्ट छ? 3टा। अलरेडी आई टॉट अबाउट दिस, फन्डस, बडी, सर्भिक्स। यो भन्दा तल के छ? भजाइना। ट्युबुलर कपुलेटरी अर्गान इज भजाइना, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस कहाँ हुने? भजाइना। भजाइना इज लाइन बाई नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस। भजाइनामा हुने ब्यासिलसको नाम के रहेछ? ल्याक्टोब्यासिलस एसिडोफिलस। र पीएलले गर्दा के बनाउँछ? ल्याक्टिक एसिड बनाउँछ के, ल्याक्टिक एसिड। त्यही भएर ल्याक्टोब्यासिलस एसिडोफिलस। र पीएच के हुन्छ त? एसिडिक। कति हुन्छ? 4.5। अब यतिकै नछोड्ने, स्क्वामस भन्नु भएको छ नि, ल भन्नु त, स्क्वामस कति टाइपको छ? स्क्वामस कति टाइपको छ? 2टा। स्क्वामस 2टा टाइप छ। सिंगल लेयर छ भने, सिंगल लेयर छ भने सिम्पल। हेर्नु है, स्क्वामस यति सँगै याद गर्नु। यदि मल्टिपल लेयर छ भने, यहाँ सँगै मैले एउटा एनिमल टिस्यु पढाइदिएँ है त, स्क्वामस इपिथेलियम। स्क्वामस कति टाइपको? 2टा। सिंगल लेयर छ भने के भन्ने? सिम्पल। मल्टिपल लेयर छ भने के भन्ने? स्ट्राटिफाइड। स्ट्राटिफाइड पनि 2टा छ, एउटा नन केराटिनाइज, नन केराटिनाइज, नन केराटिनाइज, another one is केराटिनाइज, केराटिनाइज। नन केराटिनाइज को लागि, नन केराटिनाइज प्रेजेन्ट इन भने सोध्यो भने, हेर्नु है, मैले ग्रीन कलरले देखाएको छु। बकल क्याभिटी, बकल क्याभिटी। another one is ओसोफेगस, ओसोफेगस। another one is conjunctiva, conjunctiva। another one is cornea, another one is
एनल क्यानल जस्तै अर्को बर्थ क्यानल पनि है त। अब हेर्नु त बकल क्याभिटीको बीलाई अन्डरलाइन गरिदिनु। हेर्नु है, नन केराटिनाइजको लागि बकल क्याभिटीको बीलाई, ओसोफेगसको ओलाई, कन्जक्टाइभा कर्नियाको सीलाई, एनल क्यानलको एलाई के भने सम्झिने, बकलको बीओ सीए याद गर्नु है त। DOCA भने सम्झिने, आई कान्ट प्रोनाउन्स इट बट यु क्यान मेमोराइज BOCA। बीबाट बकल क्याभिटी नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस, ओसोफेगस नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस, कन्जक्टाइभा कर्निया नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस, एनल क्यानल जस्तै अर्को पनि के हो त बर्थ क्यानल, दुईटै के हो त नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस। नन केराटिनाइजको लागि सम्झिनु BOCA। अर्को केराटिनाइजको लागि के भने सम्झिने, नहास। केराटिनाइजको लागि के भने सम्झिने, नहास। नहासको एनएबाट हाँस्नु पर्दैन के, एनएबाट नेल, एचएबाट हेयर, एसबाट स्किन, नेल, हेयर एन्ड स्किन। हेर्नु है त, नेल, हेयर एन्ड स्किन। र युटेरसको सबभन्दा यहाँ हेर्नु न, हिस्टोलोजिकली युटेरसको 3वटा लेयर छ। हेर्नु त, सबभन्दा बाहिरको लेयरको नाम, सबभन्दा बाहिर यो भजाइना भन्दा माथि युटेरस छ, सबभन्दा बाहिरको लेयरको नाम पेरिमेट्रियम। हेर्नु है, सबभन्दा बाहिरको लेयरको नाम के रहेछ, पेरिमेट्रियम, आउटरमोस्ट लेयर। बिचको मसलबाट बन्ने लेयर यो ब्ल्याक कलर छ, दिस वान इज मायोमेट्रियम, मायोमेट्रियम। र यो भन्दा नि भित्रको लेयर इन्डोमेट्रियम, दिस वान इज हिस्टोलोजी अफ युटेरस। हिस्टोलोजीमा कतिवटा लेयर रहेछ, 3टा। सबभन्दा बाहिरको लेयरको नाम पेरिमेट्रियम, भित्रको लेयरको नाम मायोमेट्रियम, त्यो भन्दा नि भित्रको लेयरको नाम, हेर्नु त, यो भन्दा नि भित्रको लेयरको नाम के रहेछ त, इन्डोमेट्रियम। इन्डोमेट्रियम, इन्डोमेट्रियम पनि 2टा लेयर छ, एउटा स्ट्राटम बेसालिस, स्ट्राटम बेसालिस, अर्को स्ट्राटम फंक्शनालिस। स्ट्राटम फंक्शनालिस मीन्स हुँदा ब्रेकडाउन हुने लेयरको नाम के हो, ब्रेकडाउन ड्युरिङ मीन्स हुँदा ब्रेकडाउन हुने लेयरको नाम के रहेछ, स्ट्राटम फंक्शनालिस। यहाँ हेर्नु है त, यहाँ हेर्नु त, सिम्पली फंक्शनालिस है त, स्ट्राटम फंक्शनालिस। यहाँ हेर्नु, हिस्टोलोजिकली युटेरसको कतिवटा लेयर छ, 3टा। आउटरमोस्ट लेयरको नाम के, पेरिमेट्रियम। मिडिल लेयरको नाम के, मायोमेट्रियम। इनरमोस्ट लेयरको नाम के, इन्डोमेट्रियम। मायो मिन्स मसल है त, मायो मिन्स मसल। कुन मसलबाट बन्छ मायोमेट्रियम, यस्तै हजुरले हर्टमा पनि पढ्नुहुन्छ नि, सबभन्दा बाहिर पेरिकार्डियम, बिचको मायोकार्डियम, त्यो भन्दा भित्र इन्डोकार्डियम। मुटुमा कार्डियम भए जस्तै पेरिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम। मायो भनेको मसल रहेछ भनेपछि मायोकार्डियममा कुन मसल हुन्छ त, कार्डियाक मसल भए जस्तै मायोमेट्रियममा के हुन्छ त, स्मुथ मसल। मायोमेट्रियममा स्मुथ मसल। अरे कार्डियाक मसल नभन्ने नि फेरि, यहाँ कार्डियाक मसल भन्यो भने त पाठेघर धड्केला नि फेरि। लभ कसरी धड्किन्छ मुटु थाहा छ, कसरी धड्किन्छ, लब डब हैन, लब डब लब डब लब डब लब डब लब डब, लाइक दिस। कहिलेकाहीँ यस्तो साउन्ड सुन्नुहुन्छ, लब डब लब डब लब डब। बिचमा एबनर्मल साउन्ड सुन्नु भएको छ नि, द्याट इज मर्मर। एबनर्मल हार्ट साउन्ड भने सोध्यो भने के लगाउने, मर्मर। लब डब लब डब लब डब, दिस वान इज मर्मर। लब डब, दिस वान इज एबनर्मल साउन्ड इज मर्मर। फर्स्ट हार्ट साउन्ड के हो, फर्स्ट हार्ट साउन्ड के हो, क्यान यू टेल मी, लभ। फर्स्ट हार्ट साउन्ड के हो त, लभ। फर्स्ट लभ भन्ने सम्झिने, LUBB, फर्स्ट लभ है त स्पेलिङ, फर्स्ट लभ LUBB। फेरि LOB लभ लेख्ने सम्झिनको लागि भनेको, LUBB, फर्स्ट हार्ट साउन्ड, फर्स्ट लभ। फर्स्ट लभ इज अलवेज लाउड, हल्ला हुन्छ। फर्स्ट लभ इज अलवेज बी लङ्गर ड्युरेसन, लामो समयसम्म चल्छ। फर्स्ट लभ इज लो पिच, झगडा कम हुन्छ। एम आई राइट?
Am I right? First love is loud, halla huncha. First love is always be longer duration, and first love is low peace. याद गर्ने फर्स्ट और साउन्ड लभ लभ इज लाउड लभ इज लङ्गर ड्युरेसन लभ इज लो पिच यो याद गर्नु है यो पछि कार्डियोभास्कुलर पढाउँदा सोध्छु कार्डियोभास्कुलर पढाउँदा ओके आजलाई यति नै है त स्क्रिनशट गर्नु स्लाइडहरु स्क्रिनशट गर्नु फर्स्ट स्लाइड फर्स्ट स्लाइड फास्ट है फास्ट गर्नु सेकेन्ड स्लाइड यो याद गर्नु मेसोडम पनि पढेर आउनु यस आज आई एम सफरिङ फ्रम एलर्जिक राइनाइटिस भनेको एलर्जिक राइनाइटिस भनेको कोल्ड एलर्जीले गर्दा सिगान बग्छ नि दिस वान इज एलर्जिक राइनाइटिस फेरि किन रोग भन्नु सरले भन्ने हो नेक्स्ट वान इज नेक्स्ट स्लाइड यसलाई क्लिक गर्नु another slide यसलाई क्लिक गर्नु केही क्वेशन सोध्न पर्यो भने मेसेज गर्नु न के भयो मिन्स हुँदा धेरै पेट दुख्छ नै किनकि युटेराइन कन्ट्राक्सनले गर्दा पेट दुख्ने हो यदि चाहिने भन्दा बढी दुख्यो भने डिस्मेनोरिया भन्छ यु हेभ टु चेक आउट है आई कान्ट डु नथिङ थ्यांक यू एभ्रीवन प्रशान्त आई एम सरी फर टुडे मैले भोलि लिन्छु होला सायद प्रशान्त अर यु क्यान म्याच भोलि लिन्छु म प्रशान्तको के थियो क्वेसन Raise your hand, Prashant. Okay, Prashant, tell me. आजको लागि यही एउटा क्वेशन हो है अरु भ्याउदिन होला म सर यो एक्स्ट्रा क्वेशन हो कि मतलब हाम्रो सिलेबस अन्तर्गत हैन लाइक तपाईले अघि युटेराइन प्रोल्याप्स भन्नुभयो नि यसको चाहिँ मतलब आफ्टर तपाईले के ट्रिटमेन्ट गर्नुभयो त्यसको यसको धेरै ट्रिटमेन्टहरु हुन्छ केगल एक्सरसाइज भन्ने हुन्छ रिङ पिसेरी भन्ने हुन्छ हैन भने हिस्टेरेक्टोमी भन्ने हुन्छ पाठेघर निकाल्ने पनि हुन्छ र धेरै कजहरु छ रिङ पिसेरी भनेको रिङ हाल्छ छुरा जस्तो अर्को एक्सरसाइज पनि हुन्छ अनि अर्को चाहिँ लास्टमा केही भएन भने पाठेघरै निकालेर खाने है त सर अनि माइग्रेन जुन हुन्छ नि हजुर त्यसको लागि चाहिँ के गर्न सकिन्छ मतलब कुन मेडिसिन्सहरु माइग्रेन क्यान बी क्योर्ड कान्ट बी क्योर्ड है माइग्रेन पुरै निको हुने भन्ने हुँदैन इफ इट इज कन्फर्म दैट दिस वान इज माइग्रेन माइग्रेनको लागि यतिकै हेडेक भनेको एकदम सेन्सिटिभ कुरा हो अब हेडेकको लागि माइग्रेन भनेर अब माइग्रेनको ट्रिटमेन्टको लागि चाहिँ तिमीले अब धेरै सिम्पल डिजिज पेन किलर मात्रै युज गर्ने गर्छ पेन किलर गर्ने स्ट्रेस अभोइड गर्ने फोटोफोबियाहरु हुन्छ धेरै टेन्सन नलिने प्रिभेन्टिभ मेजरहरु बढी युज गर्नुपर्छ के माइग्रेनमा चाहिँ अनि पेन किलरहरु खाने बढी दुःख भने पहिला माइग्रेन हो कि हैन त्यो कन्फर्म गर्नुपर्छ फर्स्टमा हेडेक त लट्स अफ मोर देन हन्ड्रेड्स कज अफ हेडेक बुझ्यौ त्यो हेडेकमा पनि इज दैट माइग्रेन अर नट त्यो कन्फर्म गरेर अनि मात्रै एसेस गर्नुपर्छ यसरी यो औषधि खान्छु अब एकदमै गाह्रो भयो भने चाहिँ प्लिज मेसेज मी है मलाई मेसेज गर्दा हुन्छ यदि हेल्थ रिलेटेड कुरा छ भने चाहिँ
नाइ भने यत्तिकै मैले यो गर त्यो गर भन्दा त फेरि फसिन्छ त। नाइ भने नजिकको न्युरोलोजिस्टलाई मतलब माइग्रेन छ भने कसरी हामी थाहा पाउने, मतलब त्यो चाहिँ? त्यही त, अब त्यो तिमीलाई मैले माइग्रेन पढाउन त अहिले पोसिबल छैन नि त। माइग्रेनको लागि फोटोफोबियाहरू हुन्छ, हेडेक एसोसिएटेड विथ भमिटिङहरू हुन्छ। अब त्यसको लागि चाहिँ बेस्ट चोइस इज गो एन्ड चेकअप न्युरोलोजिस्टलाई है। हैन सर, मलाई चाहिँ हैन, मतलब जस्ट एउटा माइग्रेन हेडेकको डायग्नोसिस गर्न गाह्रो छ कि तिमीले सोचे जस्तो सजिलो छैन है। अब कसरी हेडेक हुन्छ, के हुन्छ, प्याटर्न कता हो, कता गइरहेछ, भमिट एसोसिएटेड फ्याक्टर के छ, साइड कहाँ हो, अनसेट के हो, क्यारेक्टर के हो, ड्युरेसन के हो, एभ्रिथिङ इज इम्पोर्टेन्ट। अब यत्तिकै भन्न मिल्दैन, डक्टर बन्न गाह्रो छ नि यार। यस सर। थ्याङ्क यू। थ्याङ्क यू सर।